खतरा चर्छ होला हौ यता ओए पन्जा निकाल्म आम्बा ओइ ओइ सक्दो रहेछ त ओइ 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 के ओके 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 विनर विनर अँ ल गम्मर दाइ तपाईँ पनि जान्छ सक्छु पनि ल आउट आउट है जाऊ त तिमी ओ बडा तिमी पनि जाऊ न ल अघि त सक्छु भनेर पुरा ड्यार्यौ त अनि दिने बेला दिने अहिले चाहिँ हो हो ल ल अँ ल है बाँडर ल नेपाली बाँडर हो यो त नि ए भयो फेरि प्यालेप्तै होला कुकु गर त्यहाँ छेस्का छ है विनर ओके झरमा आम्बा त्यहाँ छेस्का छ बिस्तार बिस्तार कस्तो रहेछ यो मान्छेले त्यही छेस्का छ भन्ने त अब सुभाषको पालो हो क्या छिटो कहाँ विनर त बन्नु पऱ्यो त ल ल बिस्तारै ऊ त्यहाँसम्म त हो नि कस्तो सबै चढ्ने हो अहिले म पनि हो ऊ बुढा दाई पनि हो विनर दारे सुभाष जाऊ न अलिकति मात्र हो कि आज हाम्रो घमसान रुखमा चढ्ने हुँदैछ अहिले पालो मेरो ल आउँदैछ हाम्रो सुभाषजी ल बिस्तारै बिस्तारै ओके हो बास बास त्यति मात्र फेरि त्योभन्दा माथि जाने होइन झर सबै सक्दो रहेछ सब आइटम हो क्या सबैको आइडिया झर ल तपाईँको कसरी चढ्नुहुन्छ तराई के सबैले लौ हेर न हात दुखिरहेको छ ल ल ल बडा मैले त्यहाँ टुप्पामा पुग्छु यहाँ कस्तो मान्छे रहेछ ल तपाईँको पालो अनि बुढा मान्छे लास्टमा के कस्तो विकास विकास छन् ओके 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 लेट्स गो लेट्स गो लेट्स गो चिप्लिन्छ है त्यसमा त जुत्ता त्यसमा जुत्ता चिप्लिन्छ कहाँ सक्छु म मोट भन्ने मात्र पो केटाहरूलाई म सक्छु जनावरहरू पोस्याएर ए साँच्चै यार यहाँ होला किर्ना हुन सक्छ हौ यहाँ जाम है म चाहिँ सक्नेवाला मान्छे हो तर मरे मरे चढे पो म आज आज चाहिँ यो खुइहरू यसो लगाउँदैछौँ देख्छ त भ्युटा मरत छ त हौ केटाहरू घमसान लाग्दैछन् त्यतातिर सामान है कुठु पारियो आज बहुत दुःख पाइयो सो म तपाईँहरूलाई जाली हाल्ने तरिका पहिला चाहिँ यस्तो गर्नु पऱ्यो खुइहरू हाल्नु पऱ्यो अनि पछि त्यसपछि चाहिँ जाली हाल्नुपर्छ त्यहाँ छन् साथीहरू साथीहरू डरो थर्काउने भेट छैन म पनि आउँदैछु ए म आउँदैछु केटा हो
सकिन भने मलाई भन, बुढा राईले सक्दैन म छु है, थोक्दैछन् केटाहरूले। आमा बहुत थाकिल भा यार, बढी भए रहेछ, बढी भयो है हो। मैले ट्याक्क 300 हान्नु पऱ्यो, हानेपछि ब्यागबाट दिनु पऱ्यो। भाइ भन्छ यहाँ के भन्ने, आजकलको मान्छेहरूसँग, आजकलको केटाकेटीहरूसँग सकिन्न, आफूभन्दा ठुलो ठालालाई भाइ भन्न थाल्छन्। कसो बुढो केही छ भन्ने, दिनु न एकचोटि ह्यात्तेरी बाहुनलाई मातुनलाई टुप्पी तानेर। दुईजना चाहिँ प्यारा कमान्डो हो, हाम्रो नयाँ प्यारा कमान्डो। हेलो माई फ्रेन्ड इज, यस माई फ्रेन्ड इज, यस्तो चाहिँ ठोक्नु पर्छ ट्याङ ट्याङ लगाएर। ओके ओके, भेरी गुड भेरी गुड। यही दुईजना हो काजना कामको, काम नलाग्नेहरू फटाफट। यो दुईजना चाहिँ कडा छ, अब यो बना यो बना, केटो भाषा त बुझ्दैन तर मैले भनेपछि बुझाउँछु। धनक धनक किन अलुटा सारिदिने, अलुटा सारिदिने त्यहाँ माथि छोटा छोटामा किन झुकाउनु, यहाँ सारिदिने त्यहाँ सार। ओके लगाउ, ओके ठङ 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 ठङ, भेरी गुड भेरी गुड, भेरी गुड, सो सो सो। हो यस्तो चाहिँ ठोक्नुपर्छ, यही हो। म चाहिँ एउटा खुइ बोक्ने हिँड्ने, दिन कटाउने हो माना पचाउने हो। हो ठिक छ ठिक छ, हो ठ्याक्कै त्यहाँ है रेखा रेखामा है, कान्छा हो कान्छा हो त्यहाँ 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 हो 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 त्यहीँ हो। ल दोयो दोयो टियो, यसलाई चाहिँ टियो है, टियो टियो दोयो टियो, ठिक छ खाना खाना ठिक छ। हो यस्तो हान्नुपर्छ खुइहरू, दुईजना इन्जिनियर, इन्जिनियर भने म्याप कोरिदिने त मै हो, क्या केटा काम लगाउने चाहिँ, काम चाहिँ उनीहरूले गर्ने हो। त्यही हो यी नक्सा सक्सा सब मैले कोर्छु, अनि यही हो अलिकति काम नलाग्ने बुढो। जस ठिकै छ, सस्तो मस्तोमा हामीले लगाइरहेछौँ होइन, घर फ्यामिली त पाल्नु पऱ्यो, छ छवटा बालबच्चा छ, अझै दुईवटा त नामै नखुलेको बालबच्चाहरू छ। हो ट्याक ट्याक ट्याकको तिन तिनमा नाप भइगयो भइगयो त, मेरो फेरि यही हो लौरो, यहाँ थिएँ यस्तै छ लौरोसो मात्रै हिँड्यो होइन, काम जानेपछि त त्यही त हो नि। अब सौरी कतारमा के भन्छ फोरमेनहरू त्यस्तै हुन्छ क्या, यहाँ फेरि सेन्से के भन्छ अरे, यहाँ फेरि सेन्से भनेपछि एकदम मान्छ कि केटाहरू, त्यही भएर यी लौरो पगऱ्यो हिँड्यो। हो हो त्यहाँ चाहिँ मिस्टेक चाहिँ गर्नुहुन्न है, यहाँ यी ल ल ल ल, ठिक छ ठिक छ, भेरी गुड छ, ठिक छ ठिक छ। सारै बड्डा अहिले फेरि खु खुबी होला नि, खुबी ठिक छ ठिक छ, खुबी बनाइदिन्छु बड्डालाई अहिले।
त्यो यहाँ फेरि खुबी भनेपछि यस्तो खतरनाक चिज हो कि. अस्ति भर्खर हो त्यो बङ्गालीले दुईजना भोलेहरूलाई खुबी हान्ने उहाँ हातले होइन. यहाँ त यस्तो पावरफुल हुन्छ खुबी भनेको. हजलक खुबी हान्ने होइन अस्ति. यही हो बङ्गाली, बङ्गाली बन्डु हो हाम्रो. हाम्रो बन्डु अलिक कडाइ छ मान्छे, तर खतरा हो बन्डु. बन्डु भनेपछि बन्डु. हाम्रो बुढोलाई हेल्पर बिचरा हेल्पर बनाएर दिनभरि बोकाउन ठोकाउन लगाउँछ. ऊ त्यही हो त्यो त्यो ठुलो रुखको मुनि. अँ त्यही त्यही अल तल तल भातै लगाइदियो क्या. अनि जाली त्यो पो यता हाल्ने होला त. खोइ छ छ भेरी गुड छ. ल ल हो स्याबास. त्यस्तै गर्नुपर्छ है काम भनेको. बड्डा त्यो हाम्रो बड्डा अलिकता ठिक छ. तै पनि हाम्रो बड्डा पनि ठिक छ. माथि केटाहरू पनि त्यस्तै छ. अँ चपक बनाउनु यो तिन तिन सयमा यस्तरी दिनुपर्छ. यहाँबाट यहाँबाट उताको 300 हाल्नु पऱ्यो. हालेपछि के अरे फेल भयो भने त दिमाग खराब हुन्छ. तर पास चाहिँ हुनु पऱ्यो होइन. तर अहिलेसम्म चाहिँ फेल चाहिँ भएको छैन. त्यही हो. यो त अस्ति खतरा फुल्याएको थियो त है यो साकुरा त. अहिले त लुटे भएछ. यसको नाम के हो यो रुखको नाम? गोप्रे सल्ला के भन्छ ह तिमीहरूकोमा? सल्लो दाइको नि के भन्छ बड्डो? पकाइदिन्छु भयो. ओके भेरी गुड. यो चाहिँ ढले के खै त्यसले यस्तो काम गर्छ म पनि गरिहाल्छु नि. ल नाप स्वात्त उठ्यो. यो उठ्यो खुइ त्यहाँ छ त स्वात्त. के खुइटा यहाँ छ त्यहीँ यहाँको ए त्यो होइन होइन म त नाप्न भाइ भन्नु. फेरि काम यस्तो दिएको छ केटा. सजिलो सजिलो काम छ होइन. यहाँदेखि स्वार्थ तल ल पकड न अगाडि. त्यही भएर यसलाई चाहिँ यहाँ राख कि. यहाँ मैले अघि त त्यो अनुसार मिलाएको थिएँ नि त. त्यहाँ जस्तो त्यो घुम्ती भयो होइन. घुम्ती भयो यहाँदेखि कि त अलि अलि माथि राख त्यसलाई. त्यही भएर बेला बेलामा ट्रेनिङ चाहिँ दिनुपर्छ केटोहरूलाई होइन. तर हो त्यो फाल उठा. ल ठिक छ स्वात्त लगाएर काम हो. दार्जीको काम कहिले जाला घाम यस्तै हो. मान कि मान पचाइदिने हो यहाँ. हामी त साउमार हो फेरि होइन. कोही बनमारा भन्छ ए कोही बनमारा भन्छ कोही साउमारा भन्छ होइन. हो कि होइन. ए एउटा साउमारा यही हो बड्डा. ल्याख्याक ल्याख्याक गऱ्यो काममा. झटाक झुटुक गर्नु छैन. ल अहिले फेरि 4 आउँछ. हुन्छ हुन्छ ठिकै छ. होइन ठिकै छ भ ठिक छ हौ. अँ जाऊँ न जाऊँ न तल बड्डा. हे तेरी अल्छी मान्छ यो बड्डा. ओ खुलित्तै गयो खै खै नापम त
नाप्नुस् त ठिक्क बल्ल एकदम गजब छ। नीचे नीचे डालो यार, खुई नीचे डालो यार, क्या यार बहुत बहुत मारता है यार। लो भैया अच्छा लेकिन हाँ ठीक छ। हाँ जी नहीं भ ल आओ यही हो मिस्त्री भएपछि काम त यस्तै त हो नि होइन के कसो मिस्त्री हामी शान्तिनो मिस्त्री हो। अब कुट्नुपर्छ भात खाने बेला भयो पेटमा दौड्यो मुसा चलो आयो हामी के हो यो भुङभुङ गर्छ त हो यो चाहिँ पोइन्ट हो यो पोइन्ट हा लाग्दैछ दुईजना लाउरेहरू ओ माई गड सासै गयो यार मेरो त अमिगो माई पेट फिनिस यस माई माई दिस माई दिस हेत्री इङ्ग्लिस पनि आउँदैन माई फ्रेन्ड दिस माई फिनिस यु वाकर दिस माई फिनिस दिस माई फिनिस म सक्दैन को छ यहाँ कोही छ यो चाहिँ खतरा तरिकाले बनाउँछ क्या है देखाइदिनु पऱ्यो यसरी सिक नेपालमा पनि यस्तै बनाउने है एकदम सजिलो हो यो होइन जङ्गलको लागि झोला छुट्टै अब जुत्ता हेरौँ जङ्गलको लागि यस्तो दाँत देखाऊ त ऊ यही हो जुत्ता जुत्ताको दाँत नि अनि यो क्याप भन्छ यसलाई सेतै छ नि त पन्जाब हो यस्तो हुन्छ अनि टोपी टोपी त्यहाँ छ ए हाम्रो टोपी सबैको एकैनाश छ होइन हो यसको टोपी चाहिँ यो भनेको साउदी कतारको फोरम्यान यहाँ भनेको के भन्छ साइन साइन भन्छ हाम्रो साइन यही हो नाम मात्रको है काम त फेरि हामी हो गर्ने त नाम मात्रको साइन अनि यताबाट हाम्रो सेन्से अनि यता हाम्रो रमेश त्रिबड्डा यो चाहिँ लालसिंह चड्डाको पन्जाबी पन्जाबी मिकल ज्याक्सन सो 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 केले दिन्छ माइकल ज्याक्सन बिरुहरू डान्स सालसा सालसा डान्स सो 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 इचिबाङ इचिबाङ देखिएर देख्छ सालसा डान्स सो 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 क्रेजी इचिबाङ दोहोरी साङ किन टङ टङ किन किन टङ टङ किन किन टङ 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 हुन त हुन त अत तमदाची अरे ओल्ड म्यान वा अरे पकम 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 पुम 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 हुन्छ हुन्छ देखिरह ल त्यही हो गाइज अहिले हामी यहाँ पेट पूजा गर्दैछौँ त्यसपछि म तपाईँहरूलाई स्वर्ग देखाउँछु स्वर्ग ल भरै भेटौँ ल बाबाई बाबाई स्वर्ग ल बोलो बिहा फाइटर फायर सो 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 ओ ओ ओ ओहो यहाँ त ट्रेनर नै रहेछ नि त
बत्ता लाग्दै गर्दो रहेछ के तिमीले त्यतिको गरेन ट्रेनिङ गजब रहेछ गजब दाइले नि यो चाहिँ खतरा हो यो मान्छे चाहिँ यतिको मान्छे हुनै पर्छ हाम्रो ग्रुपमा होइन कडै हो नि मान्छे त अनि भाषा सासा नआउने भएन यो गोली लगाएपछि कसरी ढल्छ यस्तो पनि तुम दाची ताबुन चिगाउ आतारा आन त को होइन बुलेट बुलेट सम्झा एकचोटि एकचोटि त्यसमै ढल्छ त अनि अनि कहाँ ढल्छ मैले त भन्नु जान गर्दा सम्झाउ न एकचोटि बुझाउ त ल बुझाउ न एकचोटि भाषा नमिल्नु गाह्रो छैन इसारा गर्ने यो भन्थ्यो होइन ओहो खतरै हो ल चार किल्ला चार दिशाको मान्छेहरू भेट्यो भने यस्तै हो झलक झलक सल्टीले के भने होला भनेर सोधिरहेको थिएँ नि त मैले यो काम काममा इक्जाम्पल दिएर यसलाई सम्झाएको अब यसले यस्तो भने अब भनेर त्यही त ल यसले बुझिसक्यो कहाँ गर्छ त्यो जिब्रो झिक्रो तपाईँ मर लायो भन्छ अनि मर लायो मान्छेले एक्टिङ गरिदिन्छ त हामी बुझ्ने कसरी ढल्यो म त भन्छु नि उसले हान्दैछ यसरी पतासी आना तब फाइरिङ न वतासी आना को को सीता वन टाइम वन टाइम एक्टिङ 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 हो नि एक्टिङ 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 डाके हुनु न आन त एक्टिङ जीवन हुन्छ ओके ओके भयो अब नभन भयो होइन तिमी बोल न खतरा आए बा ए